व्यावसायिक मौरी पालन कृषकहरूको आर्थिक आमदानीको आकर्षक स्रोतको रूपमा स्थापित बन्दै जान थालेको छ। खास गरी मध्य पहाडी तथा तराई क्षेत्रमा यसले व्यापकता पाउँदै जान थालेको देखिन्छ। मौरी पालन थोरै लगानीबाट सुरुवात गर्न सकिने भएकोले गर्दा पनि यसप्रतिको रुचि बढ्दै गएको देखिन्छ। तर व्यवसाय थाल्दा भने केही कुरामा ख्याल गर्नुपर्ने हुन्छ, जस्तो चरणको व्यवस्थापन मौरी पालनको प्रमुख आधार हो। मौरीलाई पर्याप्त चरणको व्यवस्था गर्नु नै यसबाट पाइने फाइदाको मुख्य आधार हो। यसको लागि चरण सार्दै अर्थात् फूल फुलेको स्थानमा मौरीलाई स्थानान्तरण गर्दै पनि मौरी पालन गर्न सकिन्छ। यसरी कृषकहरूले गरेका अनुभवबाट पनि पाठ लिन सकिने आधारहरू प्रशस्त पाइन्छन्। मौरी पालनको लागि मुख्य रूपमा जान्नुपर्ने कुरा हो यसको प्रकृति र पालनमा अपनाउनु पर्ने प्राविधिक पक्ष, जसका लागि कृषकहरूको अनुभव र तालिम प्राप्त गरेर मौरी पालन गर्ने हो भने यसबाट अवश्य नै लाभ लिन सकिने कृषक स्वयंले गरेको कार्यबाट पनि सिक्न सकिन्छ। आजको समय र सन्दर्भमा हामीले मौरी पालनमा संलग्न यस्तै एकजना कृषकको अनुभव प्रस्तुत गर्ने जमर्को गरेका छौँ, जसले 60 सालबाट मौरी पालन व्यवसाय सुरु गरेर जिल्ला स्तरीय राष्ट्रपति पुरस्कार समेत प्राप्त गर्न सक्षम भएका छन्। उनी आफू मात्र पालन गर्दैनन्, मौरी पालन गर्न चाहनेलाई तालिम तथा भौतिक सामग्रीको जोहो समेत गरिदिने कार्य गर्दै आएका कास्की जिल्लाका यिनी हुन् शिवराज भण्डारी। मौरी पालनमा व्यवसायीको धैर्य र लगनशीलता पनि मुख्य रूपमा आवश्यक पर्ने भनाइ पनि छ यिनको। म कृषिमै लाग्नको मुख्य कारण के भन्दा, अब यहाँ केही काम गरेर केही गरौँ, देशको लागि नि केही गरौँ, आफ्नो लागि केही हुन्छ भन्ने उद्देश्यले नै हातले हौ। सुरुमा त म असफल भयो, पहिला साथीहरूको देखेर अथवा जिल्ला कृषि जिल्लातिर अब तालिमहरू यसो नगरिकन मैले व्यावसायिक रूपमा मौरी पालौँ भनेर एउटा गोला थियो, 5 गोला खरिद गरेँ, गरेर अनि त्यो काम गरेको सबै गोला मौरी उडेर गएँ, मासियो। मासिएपछि अनि म असफल भएँ, त्यो सुरुको लगानी असफल भयो र असफल भएर छोडेको भयो, छोडेको छोडै हुन्थ्यो। तैपनि मैले त्यत्तिकै छोडिनँ, फेरि एक गोला खरिद गरेँ। खरिद गरेपछि मैले किन के कुरामा असफल भएँ भनेर त्यो अब असफल हुनाको कारणहरू अब मिडियाबाट अथवा पुस्तकहरू अध्ययन गरेर पत्ता लागेर अनि फेरि सफल भएँ। खास मौरी भनेको यस्तो यति साह्रै क्रिटिकल कुरा हो, यो यति नै अर्का यो उडेर जाने किरालाई आफ्नो नियन्त्रणमा, मान्छेले आफ्नो नियन्त्रणमा राखेर उसले वनमा फुलबाट हुने त्यो तपाईँको पुष्परस पराकरण लाखौँ करोडौँ बराबरको पराकरण कुनै पनि किराले सञ्चित गर्न सक्दैन, त्यो मौरीले सञ्चित गर्छ र त्यो एउटा मानव शरीरको लागि अति नै उपयोगी, सम्पूर्ण भिटामिन तत्त्वहरू पाइने, मान्छेको लागि खाँदा त्यो राम्रो हुने तत्त्व मौरीले सङ्कलन गर्छ। त्यसको लागि मह पराग लगायतका वस्तुहरू, खाद्य वस्तुहरू मौरीले सङ्कलन गर्छ। यो सफल हुनाको कारण म धेरै अध्ययन गरेँ, धेरै तालिमहरू, गोष्ठीहरू, नजानेका कुराहरू, नेटबाट नयाँ कुरा के छ, म केमा असफल भएँ भनेर त्यो आफू क्रियाशील हुनु नै सफलताको अब सँग सम्बन्धित हुन्छ। यो इसिमोड भन्ने काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्रबाट मैले धेरै कुरा सिकेँ, मौरी पालन विकास केन्द्र गोदावरीबाट पनि सिकेँ। अब त्यसपछि नयाँ कुराहरू, अब हामीले नेट हेरेर अब कहाँ के समस्या पऱ्यो र यो गोला उत्पादन नसलका काम, गुणस्तरीय रानी कसरी उत्पादन गर्ने, क्विन ग्राफ्टिङ कसरी गर्ने, राम्रो ग्राफ्टिङ नसलको रानीहरू निकालेर गोला स्वस्थ कसरी राख्ने र रोग कसरी निर्मूल गर्ने भन्ने विषयमा अध्ययनबाटै लागेँ भनौँ न म। त्यसको लागि अब कृषि विकास मन्त्रालयका विभिन्न निकायहरूकै सहयोग पनि लिएँ, उहाँहरूले राम्रो सहयोग पनि गर्नुभयो। म आफै पनि एक्टिभ, जस्तो आफू एक्टिभ नभइकन त कसैले केही गर्ने भन्ने हुँदै हुँदैन, म आफै एक्टिभ भएर नि विभिन्न निकायमा गएँ, लौ मलाई यो समस्या पऱ्यो, म यसमा सफलता हासिल हुनु पऱ्यो, गर्नु पऱ्यो भन्ने कुराहरू लिएर जाँदाखेरि उहाँहरूले सहयोग गर्नुभयो, म सफल भएँ। मौरी पालनमा कृषकहरूलाई प्रोत्साहन गर्नको लागि सम्बन्धित निकायहरूबाट ध्यान पुर्याउनु पर्ने बताउने यी कृषक पनि मौरी पालन गर्दा यसमा आइपर्ने समस्याहरू कस्ता कस्ता हुन्छन्, त्यसको लागि अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी पहिल्यै भएमा राम्रो हुने आफ्नो अनुभव बताउँछन्। यसको साथै अन्य मौरी पालकले जस्तै मौरी पालनको चरणको साथै प्राविधिक पक्षमा पनि निकै ध्यान पुर्याउनु पर्ने भनाइ राख्छन्। खास मौरी व्यवसायको रूपमा मौरी पाल्नको लागि
तपाईको चरणको एकदम राम्रो व्यवस्थापन हुनुपर्छ, फूलहरू राम्रो हुनुपर्छ त्यो ठाउँमा। त्यसपछि ज्ञान टेक्निकल कुराहरू धेरै जान्न पर्ने हुन्छ, जस्तो गुलाब व्यवस्थापन कसरी गर्ने र त्यसलाई खाना अब कसरी मिलाउने र गुलाब के अरे शत्रुलाई कसरी नियन्त्रण गर्ने, गुलाब व्यवस्थापन कसरी गर्ने, रोग लाग्यो भने उपचार कसरी गर्ने, ती क्रिटिकल कुराहरूमा एकदमै गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। सानो मिस्टेकले ठुलो क्षति हुन्छ मौरीमा, र सानो सफलता केही सफलता म्यानेज गर्न सकियो भने ठुलो आम्दानी हात पार्न सकिन्छ। फेरि जस्तो अब 5-7 वर्ष अगाडिको म एउटा उदाहरण भन्छु हजुरलाई, ठ्याक्कै वनमा प्रकृतिमा यो फुल फुल्ने बेलामा पानी परिदियो, झरी बादल पर्यो, त्यो फुलमा मौरी फुलमा गएर रस र परागकण चुसेर ल्याउन सकेन त्यो साल। त्योभन्दा अघिल्लो वर्ष मैले 3 महिनामा 7 लाखको मह उत्पादन गरेको थिएँ भने अर्को साल 7 रुपियाँको पनि मह उत्पादन गर्न सकिनँ। यो सबै के भयो भने यो मौसम परिवर्तनले गर्दा त्यति ठुलो असर पर्यो। मौसम परिवर्तन मौरीको लागि ठुलो घातक छ। यसलाई अब सरकारले अब कसरी म्यानेज गर्ने र फुलको चरणको कसरी व्यवस्थापन गर्ने भन्नेमा किसानहरूसँग एकदमै नजिक भएर सरकारले लगानी गर्न आवश्यक छ। किसानलाई पैसा अनुदान भनेर दिन भन्दा पनि यो कृषिको सुरक्षा गर्न आवश्यक छ मैले देखेको, र व्यवसाय गर्छु नै भनेर आउने मान्छेहरू किसानहरूसँगै पैसा छ, पैसा नहुने सानो केही कति पनि नहुनेलाई केही लगानी सरकारले गर्ने हो, नत्र आर्थिक लगानी भन्दा पनि व्यवसायको सुरक्षा र अनि यो तपाईँको यो टेक्निकल शिक्षा दिनु पर्यो कि। मौरी पालनमा करिब 13 वर्षको अनुभव र मौरी आफ्नो रुचिको पेसा समेत भएकोले यसबारेमा निकै धेरै अनुभव सङ्घालेका छन् उनले। सङ्घालेका ती अनुभव आफूमा मात्र सीमित नराखी मौरी पालन गर्न चाहने अन्य कृषकहरूलाई समेत बाँड्ने गरेको बताउँछन्, जसले गर्दा मौरीमा रुचि राख्नेले यसबाट राम्रो आर्थिक आम्दानी गर्न सकुन् भन्ने नै उनको धारणा रहेको पनि सुनाउँछन्। साथै मह उत्पादन एउटा निकै असल कार्य भएकोले यसबाट अरूलाई फाइदा पुग्न सकेकोमा पनि प्रसन्नता व्यक्त गर्छन्। मैले उत्पादन गरेको मह अब धेरै व्यक्तिहरूले सेवन गरेछन्, मैले दिएका सिकाएका किसानहरू हजारौँ किसानहरूले व्यवसायमा लाग्नु भएको छ, मैले लेखेको बुक नेपाल अधिराज्यभरि छ, हजारौँले पढ्नुभएको किसानहरूले तालिमकर्ताहरूले पढ्नु भएको छ र उहाँहरूले केही देशको लागि केही उत्पादन गरौँ भनेर केही लाग्नुभएको त्यो त्यसमै म ठुलो सन्तुष्ट मान्दछु। यो ठाउँमा भएका अहिले नर्सरी मजबुत गोला 100 गोला छन् र कुनै बेला जस्तो यहाँभन्दा अगाडिको 2-3 वर्ष अगाडि मैले वार्षिक उत्पादन भनेको किसानहरूलाई बिक्री 300 गोला 400 गोला वार्षिकसम्म किसानहरूलाई मौरी गोला राखेर किसानहरूलाई बिक्री गर्ने गरिन्छ। सुरुमा मह उत्पादनको दृष्टिले अहिले गोलाको माग बढी छ र गोलाको माग अलिक कम भयो भने हामीले यो छाउरा कक्ष धेरैमा अहिले छाउरा कक्ष नर्सरी गरिएको छ गोलाहरू, मौरीको माग कम भयो भने सुपर कक्ष चढाइन्छ र महतिर हामीले ध्यान दिन्छ। अहिले मैले गोला उत्पादन मह उत्पादन र रानीहरू स्वस्थ किसिमका डबल ग्राफ्टिङ सिङ्गल ग्राफ्टिङ कुइनहरू रानीहरू उत्पादन गर्ने र जिल्ला कृषि विकासका कार्यालय कास्कीका कार्यक्रमहरूमा पठाउने, अब जस्तो मौरी पालन विकास केन्द्र गोदावरीबाट केन्द्रबाट पनि राष्ट्रिय स्तरका कार्यक्रमहरूमा यति गोला मौरी चाहियो यस्तो चाहियो र यस्तो यस्तो मह सम्बन्धी कार्यक्रमहरू हुन्छन् त्यहाँ पनि जाने भाग लिने र मौरीका कामहरू गर्ने र किसानहरू मौरी कृषि समूह सहकारीले यति रानी चाहियो यति गोला चाहियो भन्नुहुन्छ उहाँहरूको इच्छा अनुसारको काम गरिदिन्छु। आधुनिक तथा नयाँ प्रविधिको उपयोग गर्दै मौरी पालन पेसालाई अगाडि बढाउने सोच बनाएका यी कृषकले मौरी पालनको भविष्य निकै राम्रो भएको बताउँछन्। अन्य पेसाभन्दा व्यावसायिक मौरी पालन नै जीवन परिवर्तनको आधार भएको ठहर पनि छ यिनको। नाम पनि मौरीबाट कमाइयो, दाम पनि मौरीबाट कमाइयो, त्यसोपछि अब अन्य पेसा छोडेर अब यतातिर लागियो। मैले अब नयाँ टेक्नोलोजी जे आएको छ त्यस प्रयोग गर्ने, ती नयाँ टेक्नोलोजीका कुराहरू हाम्रो नेपालमा भित्र्याउनु पर्यो र अनि किसानहरूमा जति जस्तो अब जुन व्यवसाय गर्ने किसान हो तिनी त्यसलाई त्यो नयाँ टेक्नोलोजीसँग रिलेसन गरिदिनु पर्यो, त्यो सरकारको ठुलो दायित्व हुन्छ, त्यो गराइदिनु भयो भने हामी यो कसरी हुन्छ त्यो पेसामा हामी अगाडि सरिन्छ। हामी कहाँ देखासेखी गर्ने प्रचलन बढिरहेको पाइन्छ, अर्थात् एकजना कृषकले कुनै खेती व्यवसाय गरेर त्यसबाट फाइदा लिएको देख्ने बित्तिकै अरू पनि बिना जानकारी त्यसैमा लागिपर्ने गरेको देखिन्छ। यसले फाइदाको सट्टा नोक्सानी हुने सम्भावना बढाउँछ,
तसर्थ कुनै पनि कार्यको थालनी गर्दा त्यस सम्बन्धी बढीभन्दा बढी जानकारी लिएर गरेमा सफलताको सम्भावना रहने हुन्छ। त्यसकारण कृषक शिवराज भण्डारीले गरेको यो मौरी पालन कास्कीको भरत पोखरीमा मात्र नभई अन्यत्र पनि प्रशंसा हुने गरेको छ। उनैबाट प्रेरित भएर कतिपय कृषकले मौरी पालनलाई अगाडि बढाएका छन्। हामीले पनि स्वाभाविक जिज्ञासा उनलाई राखेका थियौँ, के छन् त मौरी पालनबाट फाइदा पाउन ध्यान पुर्याउनु पर्ने कार्यहरू? व्यावसायिक मौरी पालनमा फाइदा लिनको लागि सुरुमा अब लगानी नै गर्नु पर्यो। लगानी नगरी कहीँ पनि केही हुँदैन। इमान्दारी बन्नु पर्यो, चरणको व्यवस्थापन मिलाउनु पर्यो। कतिपय किसानहरूले के गर्नुहुन्छ भने गर्मीमा नि त्यही, जाडोमा नि त्यही। जाडोमा मौरी पनि एउटा किरा हो, त्यसलाई जोगाउनको लागि त्यसलाई जुटको बोरा उडाइदिने, भेन्टिलेसनहरू टालिदिने, न्यानो बनाउने, बलेसीमा चिसो ठाउँमा भएका घारहरू पारिलो घाममा निकाल्ने गर्नुपर्छ भने गर्मी ठाउँमा त्यसलाई बढी गर्मी भयो भने नि मह उत्पादन घट्छ, र गर्मी समयमा त्यसलाई शीतलता दिने, मौसम अनुसारको गोला व्यवस्थापन गर्ने र चरणको पनि फुलहरूको पनि व्यवस्थापन गर्ने, शत्रु नियन्त्रण गर्ने, रोग लाग्यो भने रोगबाट एकदमै सतर्क रहने, यी कुराहरूमा अति नै विचार पुर्याउनु पर्छ। मौरीकालाई खाने अब विभिन्न किराहरू शत्रुहरू छन्, त्यसलाई मौरीको गोलामा आएर आक्रमण गर्न लायो भने त्यसलाई लखेट्ने धपाउने गर्नुपर्छ। अब अरिङ्गाल, पहेँले, अब बच्छिम, त्यसपछि यसका माउसुली, माकुरा, कमिला अनि के अरे मलसाप्रो लगायतका शत्रुहरू छन्। अब तिनीहरूलाई नियन्त्रण गर्ने, अब जस्तो अरिङ्गाल, पहेँले, बच्छिमको लागि एउटा खोर हुन्छ, खोर बनाउँछु र तिनीहरूलाई खोरमा भित्र पासो बनाइदिने, पासोभित्र जान्छ, बाहिर निस्किन सक्दैन अनि त्यसलाई मारिदिने। रोगमा यसलाई जस्तो अमेरिकन फाउलब्रुड अनि यो युरोपियन फाउलब्रुड, स्याकब्रुड, चिसोबाट हुने नोसेमा जस्ता रोगहरू लाग्छन्। त्यसको अब हाम्रो यहाँ त खास गरेर मौसम अनुसारको गोला व्यवस्थापन र राम्रो रानीको प्रयोग गरियो भने सेरानामहरूमा खासै रोग छैन। गुणस्तरीय रानी भनेको जस्तो एकदमै प्रकृतिमा राम्रो चरण भएको बेलामा स्वस्थ निरोगी गोलाबाट कुमारी रानी, कुमारी भन्नाले अब एक वर्षभित्रको नयाँ रानीबाट निस्किएको अन्डा, अन्डाबाट निस्किएको रानी भनौँ न, लार्भा अन्डा प्रयोग गरेर त्योबाट निस्किएको रानी निरोगी तरिकाबाट उत्पादन गरेर निकालिएको रानी निरोगी रानी हुन्छ। त्योबाट निकालिएको त्यो रानीबाट निस्किएको सन्तानबाट मह उत्पादन बढी हुने, गोलामा रोग नलाग्ने, आफै पनि सक्षमपना हुन्छ। मह उत्पादन लगायत मौरी पालनसँग सम्बन्धित सामग्री अनि तालिमको पनि प्रबन्ध मिलाउँदै आएका कृषक शिवराज भण्डारी वार्षिक लाखौंको कारोबार गर्छन्। खास गरी बजारको माग तथा उत्पादन प्रक्रियालाई तालमेल मिलाएर व्यवसाय सञ्चालन गर्दै आएका छन्। माग बढी भयो भने हामी अब मान्छे धेरै लगाएर पनि यहाँ काम गर्छौँ, माग कम भयो भने फेरि अब त्यही अनुसारको काम गरिन्छ। जहाँसम्म लाग्छ गत वर्षको हेर्दाखेरि मैले 15 लाखको कारोबार भएको थियो, त्यसमा झन्डै 8 लाख जति इन्कम, खर्च कटाएरै 8 लाख फाइदा भएको थियो। यहाँ चाहिँ यो मौरी व्यवसाय गरेर यस्तो व्यवसाय गर्दाखेरि 4-5 वर्ष कुर्नै पर्ने हुन्छ, त्यहाँ तत्कालै फिडब्याक आउँदैन। त्यही भएर उहाँहरू आत्तिनुहुन्छ, नआत्तिनु धैर्य गर्नु एउटा कुरा। कतिपय नेपालका युवा शिक्षित र व्यवसायमा लागेका युवालाई बाहिर लगेर टेक्निकल शिक्षा डाइरेक्ट दियोस् भनिन्छ। अनुभव सबैभन्दा ठुलो गुरु हो। मौरी पालनमा रुचि राख्ने जो कसैले पनि यसबारेमा पर्याप्त जानकारी लिएर र मौरी पालनमा लागेका व्यवसायीको अनुभवलाई सङ्गालेर अगाडि बढ्ने हो भने अवश्य नै सफलता पाउन सकिने पाठ आजको समय र सन्दर्भबाट मिलेको हामीले महसुस गरेका छौं।